अनशनरत डाक्टर केसीको माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै डाक्टर केसीका समर्थकहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले आज माइतीघर मण्डलामा सरकार विरुद्ध विरोध प्रदर्शन गरेको हो। उनीहरूले सत्याग्रही मार्न खोज्ने सत्ता धेरै दिन टिक्दैन, जनता माग्छ अस्पताल सरकार दिन्छ भ्यू टावर, गोविन्द केसीको माग पूरा गर, गोविन्द केसीको जीवन रक्षा गर लगायतका प्लेकार्ड बोकेर नारा लगाउँदै माइतीघरमा धरना दिएका छन्। डाक्टर केसीको माग सम्बोधन गर्न सरकारद्वारा गठित वार्ता टोली र डाक्टर केसी पक्षबीच बिहिबार भएको वार्ता सहमति नजिक पुगिसकेको भए पनि शुक्रबार शिक्षा मन्त्री र प्रधानमन्त्रीको निर्देशनमा सरकारी वार्ता टोली पछि हटेको डाक्टर केसीका समर्थक अधिवक्ता ओम प्रयास अर्यालले बताएका छन्। भइसकेको थियो दुईटै वार्ता टोलीको बिचमा, तर उहाँहरूले पछि एकाएक त्यसबाट पछि फर्किने उहाँहरूले त्यो निर्देशन दिनुभयो प्रधानमन्त्री र मन्त्रीज्यूले। यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको यो अन्तरको सम्झौता। उनले डाक्टर केसीले राखेका कर्णाली लगायत विकट क्षेत्रमा सरकारी मेडिकल कलेज सञ्चालन गर्ने, शिक्षा ऐन सम्बोधन वरिष्ठताका आधारमा नियुक्ति गर्नुपर्ने लगायतका माग सम्बोधन नगरेसम्म आफूहरूले आन्दोलन जारी राख्ने बताएका छन्। चिकित्सा शिक्षा सुधारका विभिन्न माग राख्दै 1900 पटक अनसनरत डाक्टर केसीको आज अनसनको 27 दिन हो।